दर्शकबिन नमस्कार। प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। प्राइम टकलाई प्रायोजन गरेको छ कोहलपुर डेभलपर्स प्रालीले। प्राइम टकका विभिन्न विषयहरूमा कुराकानी गर्ने सन्दर्भमा आज हामी निर्वाचनको सम्मुखमा आइरहँदा स्थानीय तहको यो कार्यकाल कस्तो रह्यो यसमा नजिक रहेर समीक्षा गर्नेछौँ। देश स्थानीय तहको निर्वाचनको सङ्घारमा छ। भोलि र पर्सि मनोनयन दर्ताको लागि समय तय भएको छ। स्थानीय तहको एक कार्यकालको यो अवधि हामीले अपेक्षा गरे अनुरूप प्राप्त गर्यौँ कि गरेनौँ एउटा प्रश्न छ। अपेक्षा पुरा नै भएनन् भन्ने हो भने पनि राजनीतिक दलको आन्तरिक प्रतिस्पर्धामा होस् या चुनावमा टिकट प्राप्त गर्ने प्रतिस्पर्धामा देखिएको आकर्षणले के सङ्केत गर्दछ र आम नेपाली नागरिकहरूमा विकास भइरहेको राजनीतिक प्रतिको धारणालाई कसरी लिन सकिन्छ? एकजना विश्लेषकसँग आज हामी कुराकानी गर्दैछौँ। यी र यस्तै विषयको पेरिफेरीमा रहेर कुराकानी गर्नका लागि आज हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ वरिष्ठ पत्रकार एवं राजनीतिक विश्लेषक नरेन्द्र जङ पिटरज्यूलाई। नेपालको मध्यपश्चिम क्षेत्रको विकासोन्मुख सहर कोहलपुरबाट कर्णालीतर्फ अब स्मार्ट न्यू सिटीको परिकल्पना साथ होमल्यान्ड प्रोपर्टिजले ल्याएको 500 भन्दा बढी स्मार्ट घडेरीहरू। प्रति महिना सरल किस्तामै 60 किस्तामा घडेरी रोजौं, भविष्यका लागि सम्पत्ति जोडौं। महँगीले पैसाको मूल्य घटाइरहेको हुन्छ, घडेरीले पैसाको मूल्य बढाइरहेको हुन्छ। स्मार्ट न्यू सिटी कोहलपुर बाँके होमल्यान्ड प्रोपर्टिज। सबैभन्दा पहिले म आजका हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ सर, नमस्कार। धन्यवाद। आराम हुनुहुन्छ? हजुर। सबैभन्दा सुरुमा सर नि अब यो काठमाडौँमा सिंहदरबार भयो, हामीले अधिकार प्राप्त गरेनौँ भन्ने जुन खालको एउटा आवाजका बीचबाट सङ्घीयता जन्मियो देशमा, त्यसपछि सिंहदरबार गाउँमा आयो। त्यो गाउँको चित्र चाहिँ कस्तो देखिन्छ राजनीतिक विश्लेषणका नजरमा? हामीले राजनैतिक संस्कृतिको सबैभन्दा राम्रो अभ्यास र त्यसको पूर्व तयारी बेगरै सत्ता र राजनीतिक अधिकार हामीले हस्तान्तरण गऱ्यौँ कि भन्ने किसिमको लाग्छ। सिंहदरबार गाउँमा त पस्यो। सिंहदरबारका सबल पक्ष भन्दा नै कमजोर पक्ष र उदासीन पक्ष र अलिकति निन्दनीय पक्षहरूलाई चाहिँ ज्यादा लिएर गयो। राम्रा पक्षका खुट्टाहरू ज्यादै साना हुन्छन्, धेरै बिस्तारै हिँड्छ राम्रो पक्ष। नराम्रो पक्ष चाहिँ छिट्टै दौडिन्छ। ऊ सत्य एकचोटि उठेर जुत्ता लगाउनुभन्दा पहिला नै झुटो चाहिँ विश्व नै चारेर फर्किन्छ भनेर गणेश कुमारका प्रवृत्ति हामीले हेरिरहेको जस्तै अहिले पनि हामीले देख्न सक्छौँ। सिंहदरबार गाउँमा त पस्यो। सिंहदरबारका कुरीतिहरू, भ्रष्टाचारहरू, असंस्कृतिहरू, अराजकताहरू, अजिम्मेदारीहरूलाई चाहिँ राम्रो पक्षलाई भन्दा छिट्टो चाहिँ गाउँमा पुगे। त्यसले गर्दाखेरि गाउँ चाहिँ सिंहदरबार त पुग्यो, भ्रष्टतन्त्रलाई लिएर पुग्यो, सँगसँगै आयो। अनि त्योसँगै अलिकता परिवर्तनका अनुभूतिहरू पनि नागरिकले गरेको मान्न सकिन्छ? त्यो त पूर्वाधारका दृष्टिकोणबाट निश्चित कुरा गर्न सकिन्छ। तर पनि हामीसँग ज्ञान र सूचना र अभ्यास र हाम्रा दायित्वहरूलाई हामीले परिमार्जन गर्न सकेनौँ। के गर्ने र के नगर्ने भन्ने कुरा नै एउटा बच्चाले पाएको खेलाउनालाई हामीले कसरी प्रयोग गर्ने भने जस्तै तरिकाले हामीसँग शक्ति त आयो, सुविधा पनि आयो, बजेट पनि आयो, त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने किसिमका केही पनि चिजहरू देख्न सकेन। सबै पार्टीहरू त्यस बेला के लाग्यो त भने के गर्ने भन्ने नै अलमलमा पुगे। एकाएक आएको बजेट देखे, शक्ति देखे। त्यसपछि हामीहरूले भ्यू टावर बनाउन थाल्यौँ, मन्दिर बनाउन थाल्यौँ, मस्जिद बनाउन थाल्यौँ। र त्यसमा शिक्षा र स्वास्थ्यका पूर्वाधारहरू विकास गर्न सकिन्थे, अरू चिजहरूलाई गर्न सकिन्थे। त्यतापट्टि हाम्रो चाहिँ अभ्यास र त्यसलाई पूर्व तयारी बेगर नै यो आएको जस्तो तरिकाले देखियो। केही त नयाँ चिजहरू त स्वतः तरिकाले हुन्छन्। जतिसुकै नराम्रा गर्दा गर्दै पनि राम्रा चिजहरू पनि त्यसैका साथमा आएका हुन्छन्। ती त आउँथे नै, किनकि शक्ति सम्पन्न भएको नयाँ चिजहरू भएको जस्तो तरिकाले अनुभूति त गर्यो नि त स्थानीय तहले। तपाईँ त अब यो इतिहासको पनि एकदमै महत्त्वपूर्ण जानकारी तपाईँले प्राप्त गर्नुभएको छ अथवा तपाईँ त्यो जानकारी सेयर गर्न सक्नुहुन्छ जनताका बिचमा। शासन व्यवस्था परिवर्तन भएको त्यसको साँचीका रूपमा पनि तपाईँ आफूलाई प्रस्तुत गर्न सक्नुहुन्छ, किन भन्दा त्यो विभिन्न शासन पद्धति चेन्ज भएको तपाईँले आफ्नै आँखाले पनि देख्नु भएको छ। यो हेर्दाखेरि मात्रै होइन, म सक्रिय सहभागिता त्यो कुरालाई अहिले तपाईँ त्योभन्दा बाहिर भएको कारणले गर्दा त्यता मैले तपाईँलाई त्यहाँ एट्याचमेन्ट नगराउनु खोजे मात्र हो। जो शासन व्यवस्था हामीले बदल्यौँ होइन, बदलिसकेका छौँ, तर त्यो शासन व्यवस्थाका शासकहरू चाहिँ त्यही ठाउँमै रहनु भएको छ। त्यस कारणले गर्दाखेरि प्रवृत्ति बदलिएन भन्ने मतसँग चाहिँ तपाईँ कतिको सहमत हुनुहुन्छ? हेर्नुहोस्, मैले बारम्बार विभिन्न मिडियामा बोलेको र लेखेको कुरा मध्येमा एउटा फेरि यहाँ दोहोऱ्याउन चाहन्छु। तीनटा चिज मान्छेलाई फेर्न ज्यादै गाह्रो रहेछ।
एउटा नेचर, एउटा कल्चर, तेस्रो सिग्नेचर। तीनटा चिज चाहिँ यो फेर्नलाई फलामको चिउरा चपाए जस्तै तरिकाले हुँदो रहेछ। हामीले राजनीतिक व्यवस्था फेर्यौँ, अवस्था मात्रै फेरेनौँ, राजनीतिक सत्ता चरित्र फेर्यौँ। शासन मात्रै फेरेनौँ, सत्ता चरित्र नै फेर्यौँ। एउटा राजतन्त्रात्मक मुलुकलाई हामीले गणतान्त्रिक मुलुकमा लग्यौँ। हामीले एकात्मक शासन व्यवस्थालाई सङ्घात्मक शासन व्यवस्थामा लग्यौँ। धर्म सापेक्षतालाई धर्म निरपेक्ष देशमा लिएर गयौँ, हैन? यी सबै चिजहरू हामीहरूले फेर्दाखेरि पनि हामीसँग सँगै आएको दुईटा कुरा भनेकै थिएँ नि, होइन? कल्चर र नेचरहरू जो थियो नि, हामीसँग फेर्न सकेनौँ। त्यो ज्यादै फेर्नलाई गाह्रो पर्दो रहेछ। त्यसले गर्दाखेरि राजनीतिक त फेर्यौँ हामीले, तर पुरानै राजनीतिक संस्कृतिका हामी वाहकहरू बन्यौँ। राजनीतिक संस्कृति नफेरेपछि तपाईँले जतिसुकै फेर्छु भन्दाखेरि पनि त्यो आचरणहरू तपाईँसँग सँगै आएको हुन्छ। तपाईँसँग कतिपय कुरा त एउटा अदृश्य र अकल्पनीय चिजहरू पनि हाम्रा दिमागमा फर्मेटहरू भइरहेका हुन्छन्। हामीले नचाहँदै पनि ती हाम्रा दिमागमा सेट भएका विचारहरू हाम्रा भूमिकामा देखिन्छन्। हामीले राजनीतिक व्यवस्था त फेर्यौँ, सत्ता त फेर्यौँ, तर हाम्रा राजनीतिक चरित्र फेर्न नसक्दा त्यसका छापहरू परिवर्तित राज्य व्यवस्थामा पनि ती चिजहरू देखिए। अब यसमा दोषी चाहिँ को अथवा परिवर्तन हुनपर्ने पक्ष चाहिँ के रहेछ? खास हामीले व्यवस्था त फेर्यौँ, त्यो शासनको चरित्र नै फेर्यौँ, तर व्यवस्था अझै हामीले जुन अपेक्षा गरेको संरचनाको जुन हाम्रो इमेज थियो दिमागमा गणतन्त्र आएपछि, अब सङ्घीयतापछि हामी के पाउँछौँ भन्ने त्यो प्राप्त गर्न सकेनौँ भन्ने कुरामा त यहाँले अघि नै व्याख्या गरिसक्नु भएको छ। अब यसमा चाहिँ दोषी को भनेर केलाउने हो भने सबभन्दा महत्त्वपूर्ण जिम्मेवार पक्ष चाहिँ को? हामीले इतिहास पढेनौँ। इतिहास हामीले नपढ्दैखेरि इतिहासले हामीलाई नपढ्ने होइन। हामी इतिहासलाई भुल्न चाहेर पनि इतिहासले हामीलाई भुल्दैन। हामी हिजोका दिनबाट जो चिज आयौँ, दोष कसलाई दिने भन्दा नि हाम्रो जुन समाज रह्यो, समाजका सोचहरू रहे, त्यो सामन्ती सोचहरू रहे। सामन्ती सोच भन्ने बित्तिकै हामीले सामन्त भनेर एउटा व्यक्तिलाई, एउटा संस्थालाई मात्रै सोध्छौँ। हाम्रा आचरणहरू, हाम्रा भूमिकाहरू, हाम्रा दृष्टिकोणहरू, हाम्रा कल्पनाहरू र हाम्रा सपनाहरूलाई केले गाइडेन्स गरेको छ त भनेपछि परिवर्तित सन्दर्भमा पनि हामीले राजा त फाल्यौँ, तर हामी आफै राजा बन्नलाई हामीले प्रयत्न गऱ्यौँ। किनभने सामन्ती सोच भनेको कुरा एउटा संस्कृतिजनक अवस्थाबाट हुन्छ। त्यो आर्थिक सम्बन्धले, सामाजिक सम्बन्धले, उत्पादनका सम्बन्धले, हाम्रा जेनेटिक क्यारेक्टरहरूले, जैविक चरित्रहरूले, हाम्रो लामा दिनसम्म अभ्यास गरेका सांस्कृतिक अभ्यासले हामीलाई चाहिँ एउटा राजनीतिक चरित्रमा उभ्याउँदछ। त्यसको लागि हामी पार्टीहरू, नेतृत्वहरू र हामी मतदाताहरू, जनताहरू सबै यसका लागि दोषी छौँ, जिम्मेवार सबै छौँ। नेतृत्वहरू के छ भनेदेखि जनतालाई भिडमा फेर्न चाहन्छ र साँच्चै नै नेतृत्वले त भिडलाई जनतामा फेर्नुपर्ने हो नि त। भिड सोच्दैन हामीले किन र कसरी गऱ्यौँ भन्ने कुरा सोच्दैन। त्यसका प्रतिफलहरू राजनीतिकका भूमिकामा देखिन्छन् र दोष एउटा व्यक्तिलाई दिएर, एउटा संस्थालाई दिएर हुँदैन। हाम्रो राजनीतिक अभ्यासलाई, हाम्रो सामाजिक संरचना र आन्दोलनहरूलाई दिनुपर्ने हुन्छ। अब यसलाई परिवर्तनको लागि हुन्छ नि जुन खालका एजेन्डाहरू लिएर विभिन्न कालखण्डमा विभिन्न आन्दोलनहरू भए, युद्ध नै भयो देशमा, परिवर्तनको अनुभूति गर्ने सन्दर्भसँग जोडिने भने त केही कुराहरू नागरिकले महसुस पनि गरिरहेका छन्। तर अघि तपाईँले भनेको जस्तो हाम्रा केही चिन्तनहरू फेर्नुपर्नेछ। त्यो चिन्तनका लागि, त्यो फेरिनका लागि चाहिँ जिम्मेवार अझै जिस्टमा भन्ने हो भने लोकतन्त्रको सुन्दर पक्ष मतदान पनि हो, निर्वाचन पनि हो। यहाँबाट यो निर्वाचनका लागि मतदाताले आफ्नो अधिकार प्रयोग गर्ने सवालमा चाहिँ केले प्रभाव पारेको जस्तो देखिन्छ नेपालको राजनीतिक अवस्थाले हेर्ने हो भने चाहिँ? सिद्धान्तको राजनीति, सुविधाको राजनीतिमा फेरिएपछि हाम्रा आदर्श भूमिकाहरू पनि सुविधा अनुसारको व्यवस्थापन हुन्छन् र राजनीतिक एउटा अहिले राजनीतिक अभ्यास र राजनीतिक चेतना अथवा समाजसेवा र मानव सेवा अथवा वैश्विक नागरिकको अवस्थामा हुँदाखेरि पनि नेपाली राजनीति अहिलेको अवस्थामा सिद्धान्तको राजनीति, सुविधाको राजनीतिमा फेरिँदा राजनीति चाहिँ एउटा उद्योग र उद्यममा चाहिँ कतै विकास भएको छ कि ती सबै राजनीतिक पार्टीहरूमा प्रभाव पारेको छ। यसले गर्दाखेरि चुनावहरू प्रयोग भएका छन्। सामान्य जनताहरू
चुनावमा भाग लिन सक्ने अथवा उम्मेदवार बन्न सक्नेको अवस्थामा छैन। जिम्मेवार पार्टीको महामन्त्री जस्तो व्यक्तिले आफ्ना चुनावका खर्चहरू देख्दाखेरि काली लाग्दो निर्वाचन आयोगको एउटा लिमिटेसन भन्दा पनि माथि भएको सार्वजनिक अभिव्यक्ति दिनुभएको छ। त्यसो हुँदाखेरि चुनावमा सामान्य मान्छेहरूले सहयोग गर्न सक्ने अवस्था भएको छैन। एक, सिद्धान्तका राजनीति गर्नेहरूको ठाउँमा अहिले आयातित राजनीतिक नेताहरू तयार गर्नु परेको छ र जैविक राजनीतिक कार्यकर्ताहरू त्यो आयातित नेताहरूको मतदाताहरूमा मात्रै फेरिनु परिरहेको छ। त्यसले गर्दाखेरि यो चुनाव साँच्चै नै जनप्रतिनिधित्वको हुन्छ वा हुँदैन, अथवा हामीले चुनावकै बेलामा पनि केही नयाँ तरिकाले सोच्नुपर्छ। जुन हामीले विधि र प्रवृत्तिहरूको तय गरेका छौँ त्यसका सीमा समस्याहरू कहीँ त छन् भनेर हामीसँग फेरि अहिले पुनर्चिन्तनको लागि हामीसँग अभ्यास भयो। राजनीतिले परिवर्तनको लागि मूल्य दियो। यो 70 वर्ष जो 70 को दशक हामीले यो उथुलपुथुलको कालमा हामी द्रष्टा र भोक्ता मात्रै भएनौँ, स्वयं हामी कर्ताका रूपमा पनि देख्यौँ। हामीसँग सपना थिए, सपनाका दुर्घटना भएका पनि हामीहरूले देखिरहेका छौँ। जुन मूल्य र मान्यताका लागि ठुला ठुला परिवर्तन भए 10 वर्षमा नेपाली राजनीतिले परिवर्तनको ढोका ढकढक्याउँथ्यो। त्यसका चिजहरू साँच्चै नै अहिले पनि ती आन्दोलनका नेतृत्वकर्ताहरू आज पनि राजनीतिक महत्त्वपूर्ण चालक शक्तिहरूका बिचमा पनि छन्। साँच्चै नै के भयो त, कसरी भयो, किन भयो, कसो भयो भन्ने किसिमका प्रश्नहरू भइरहेछन्। हामीलाई अहिले एउटा सुविधाको राजनीति विकास हुँदाखेरि, सिद्धान्तको राजनीति सकिँदाखेरि त्यहाँ चाहिँ के भन्छ भने कि जनताले नसोचोस्, सोच्ने किन र कसरी भन्ने किसिमका शब्दहरूको उत्तरहरू, प्रश्नहरूको उत्तरहरू नखोजोस् भन्ने किसिमको मनोविज्ञानहरू विकास भइरहेछ। त्यसका छिटाहरू बाछिटाहरू हामीहरूका बिचमा आछन्। त्यसले गर्दाखेरि अब तपाईहरू जस्तो युवाहरूलाई पनि कहिले कहिले त लाग्दो हो, ओहो किन यस्तो पनि राजनीति हुन्छ भनेर निराशा पनि बढ्दो हो। राजनीतिका यी बाई प्रोडक्टहरू हैन। नेपालको मध्यपश्चिम क्षेत्रको विकासोन्मुख सहर कोहलपुरबाट कर्णालीतर्फ अब स्मार्ट न्यू सिटीको परिकल्पना साथ होमल्यान्ड प्रोपर्टिजले ल्याएको 500 भन्दा बढी स्मार्ट घडेरीहरू। प्रति महिना सरल किस्तामै 60 किस्तामा घडेरी रोजौं, भविष्यका लागि सम्पत्ति जोडौं। महँगीले पैसाको मूल्य घटाइरहेको हुन्छ, घडेरीले पैसाको मूल्य बढाइरहेको हुन्छ। स्मार्ट न्यू सिटी कोहलपुर बाँके, होमल्यान्ड प्रोपर्टिज। जस्तो दल अहिले चाहिँ अब राजनीतिमा अर्को खालको एउटा भनौँ न उथलपुथलको स्थिति सिर्जना भएको छ, जसका कारणले गर्दा युवाहरूमा चाहिँ एउटा राजनीतिप्रति वितृष्णा पैदा भयो भन्ने एउटा खालको मत छ। त्यो मतलाई पनि हामी सम्मान गरौँ, उहाँहरूको मतलाई पनि। जब यो त्यो कुरालाई सम्मान गर्दै गर्दा जब दलको आन्तरिक प्रतिस्पर्धा हुन्छ अथवा चुनावको बेला आउँछ, त्यो बेलामा फेरि त्यही समूहको चाहिँ एउटा एकदमै आकर्षण गन्तव्य नै मेरो यही हो, मैले टिकट पाउनुपर्छ अथवा मैले नेतृत्व गर्नुपर्छ भन्ने जुन हुटुटी विकास भएको देखिन्छ नि बाहिरपट्टि, यसलाई चाहिँ कसरी विश्लेषण गर्नु? सामाजिक जीवनमा एउटा बेरोजगारी ज्यादै अगाडि बढेको छ। उद्योग धन्दाहरू केही पनि छैनन्, खेतीबारीहरू बाँझा छन्। यहाँ देशमा चाहिँ बाउ चाहिँ खेताला खोज्नलाई परेशान छ, छोरो चाहिँ विदेशमा गएर जागिर खोर्नमा परेशान छ। जग्गा बेचेर ऊ युरोप अमेरिका जानको लागि ऊ हतारिन्छ, तर फर्केर आउँदाखेरि त्यही जमिन किन्ने सक्ने अवस्थाहरू छैन। त्यो स्वतः तरिकाले बेरोजगारी जो छ, जो बाहिर गइसकेको छैन, जान सक्दैन, चाहँदैन, त्यो मान्छेहरूलाई सबैभन्दा राम्रो निकास र जागिर चाहिँ के छ, राजनीति बनिसकेको छ। राजनीतिका विषयमा जाँदाखेरि कुनै पनि पार्टीमा जोइन गर्नु, आन्तरिक लडाइँ लड्नु अथवा बाहिर पनि प्रतिस्पर्धामा जानु स्वाभाविक तरिकाले भएको छ। तर त्यसबेला जागरुकता चाहिँ यदि विचार सहितको जागरुकता, आदर्श सहितको जागरुकता अथवा मानवीय दायित्वप्रतिको प्रतिबद्धता सहितको जागरुकता र सक्रियता भएको भए त अलग हुन्थ्यो। तर यो बेरोजगारी टार्नकै लागि मात्रै चाहिँ कतै त जाँदै छैन, एक तर्फबाट त्यो छ। दोस्रो पक्ष पनि यहाँ आउँछ। राम्रा मान्छेले राजनीतिमा हस्तक्षेप नगरिसकेपछि समाजमा रहेका कुपात्रहरू, खलनायकहरू, जस्तो कि त्याज्य मान्छेहरू जसलाई घृणा गरिएका व्यक्तिहरूले त्यो ठाउँ खाली राख्छन्, किनभने खाली पुरा गर्छन्। किनकि भ्याकुम भनेको
खाली ठाउँ भनेको संसारमा कहीँ पनि हुँदैन। तपाईँले राम्रा मान्छेले ठाउँ छोडिदियो भने राजनीतिमा त नराम्रो मान्छेले त लिन्छ नै। त्यसो हुँदाखेरि केही मानिसहरू म त यस्तो राजनीतिसँग वाक्क दिक्क भई म राजनीतिसँग सरोकार राख्दिनँ भनेर म त डक्टर बन्छु, इन्जिनियर बन्छु, वकिल बन्छु अथवा अन्य व्यवसायमा रहन्छु तर राजनीति गर्दिनँ भनेर भन्छ भने त्यसले के गर्छ? भ्रष्ट मान्छेहरूलाई त्यो ठाउँमा जा र म ठाउँ छोडिदिन्छु तिमीहरू जाऊ भनेर भने हुन्छ। मैदान खाली गरिदिएको मैदान खाली गरिदिन्छु। दोस्रो कुरा चाहिँ तपाईँकै प्रश्नको उत्तर दिएकैलाई कन्क्लुड गरेर भन्दाखेरि बेरोजगारीलाई हल गर्नेकै एउटा माध्यम बनेको छ। यी दुईटैबाट उम्किनलाई सचेत रहेको जनमत, युवाहरू र मिडियाहरू, विचारकहरू र साँच्चैका बौद्धिकहरूले राजनीतिपट्टि जागरुक गराउनुपर्छ र पार्टीहरूमा राम्रा मान्छेले हस्तक्षेप गर्नुपर्छ। दैनिक राजनीतिमा पनि सशक्त किसिमका राम्रा मान्छेको हस्तक्षेप आवश्यकता हुन्छ, अनि मात्रै राजनीतिमा भ्रष्टतन्त्र खतम हुन्छ भन्ने किसिमको जागरुकता गराउन सक्छ। अब यो भन्दै गर्दाखेरि हाम्रो अहिलेको प्र्याक्टिस चाहिँ जो चाहिँ अलि नेतृत्वमा भएको मान्छेको आशीर्वाद जसले प्राप्त गर्दछ त्यही नेतृत्वमा आउने खालको परिपाटी देशको राजनीतिक अवस्थाको चित्र हो यथार्थ। अब यहाँ कस्तो छ भनेदेखि हामी नेता र कार्यकर्तालाई भन्दा मालिक र एउटा पछुवाहरूको हामीले विकास गर्न खोज्यौँ हाम्रो प्रवृत्तिमा। राजनीतिक हित र राजनीतिक हैसियतको सुरक्षा नेताको पछुवा बनेपछि हुन सक्छ भनेर सोच्यौँ। नेता मालिक होइनन्, नेता अगुवा साथी हुन् र जनतालाई नयाँ चेतनाका साथमा नेतृत्व गर्न सक्दछन् र गर्नुपर्दछ भन्ने नेताहरूको मूल्याङ्कन हुनुपर्दछ भने कार्यकर्ताहरू पछुवा होइनन्, त्यो सत्तामा चढ्ने एउटा सिँढी होइनन् जहाँ कि उनीहरू एउटा मतदाता मात्रै भएर आउन्। उनीहरू स्वतः तरिकाले नयाँ नीति र विचारका नीति निर्माता हुन् भन्ने किसिमको नेताहरूको बिचमा पनि हुनुपर्थ्यो। नेता र कार्यकर्ताको बिचको सम्बन्ध नभइकन यहाँ अगुवा र पछुवाहरूको नायिके र चाहिँ कामदारहरूको रिलेसन जब व्यक्त गर्न सकिन्छ त्यसबेला नेताहरूले पनि आशीर्वादका पछुवा खोज्छन् र कार्यकर्ताले पनि आफ्नो वृत्ति विकासको लागि, राजनीतिक विकासको लागि, हैसियत विकासको लागि आन्दोलन होइन, जनउत्तरदायी होइन, सामाजिकीकरण होइन, नेताहरूको पछुवा बन्नुपर्छ भन्ने किसिमको हुन्छ। अझ तपाईँलाई रोचक एउटा प्रसङ्ग, मैले अहिले पश्चिम नेपालमा घुम्दैछु, घुम्दैखेरि के देखिरहेको छु भने सबै पार्टीको मूल नेतृत्व त तपाईँ हामी सबैको नेता त हो, तर तिम्रो चाहिँ मूल नेतृत्व चाहिँ म हुँ। मेरो पछाडि लागेर मात्रै मूल नेतृत्वको ढोका ढोक्याउन सक्यौ भने तिम्रो राजनीतिक सुरक्षा हुन्छ, नत्र भने हुँदैन। एउटै हरेक पार्टीहरूमा गुटको विभाजनहरू भएको छ र गुटका लागि मतियारहरू चाहिरहेका छन्। मतियारको लागि मूल नेतृत्वलाई समर्थन गरेर मात्रै हुँदैन, त्यसपछि सहायक नेतृत्वहरू, सानातिना दरबारहरू गाउँ र क्षेत्रहरूमा पनि लागिरहेका छन्, जसका लागि अहिले तपाईँ र म जहाँ संवाद कुरा गरिरहेका छौँ काठमाडौँका ठुला दरबारमा मात्रै होइन, यहाँबाट मानिसहरू दौडधुप बुटोल गरिरहेका छन्। त्यो एउटा राजनीतिको केन्द्र भएका कारणले गर्दा सिंहदरबार बुटोलसम्म सर्या सिंहदरबार होइन, सिंहदरबार बुटोल सर्नु, गाउँमा सर्नु, नगरपालिकामा सर्नु त स्वाभाविक हो सङ्घात्मक सोचमा, तर पनि चिन्तनको धारामा काठमाडौँमा धेरै दरबारहरू छन्। सिंहदरबारभन्दा बाहेक धेरै दरबार छन्। त्यस्तै तरिकाले बुटोल अहिले चाहिँ दरबार बनिरहेका छन्। अब एउटा अघि तपाईँले भनेको कुराअनुसार चाहिँ अब जसरी अहिले राजनीतिक घटनाक्रम विकास भइरहेको छ, यो अवस्थाको अन्त्य हुँदै एउटा नागरिकका अगाडि एकजना व्यक्तिले आफ्नो एजेन्डा प्रस्तुत गरेर म नेतृत्वमा आउँछु है भन्ने युग चाहिँ नेपालमा कहिले आउला जस्तो लाग्छ यहाँलाई? काङ्ग्रेस बनेपछि, एमाले बनेपछि, माओवादी बनेपछि, जसपा बनेपछि यो अवस्था सिद्धान्तले राजनीति गरिन्छ। अहिले देख्दाखेरि सबै पार्टीका झन्डा फरक छन् र पार्टीका कार्यालयहरू पनि फरक छन्, नारा पनि फरक छन्, तर पनि राजनीतिका चरित्रहरू सबै पार्टीमा एकै छन्। त्यसले गर्दाखेरि जुन जोगी आए पनि कानै चिरिएका भन्ने एउटा उक्ति साबित भइरहेछ भने अनि यो पार्टीबाट ऊ पार्टीमा जानलाई, ऊ पार्टीबाट यस पार्टीमा आउनलाई पनि कुनै हिचक भइरहेको छैन। जब
सुविधाको राजनीति सिद्धान्तको राजनीतिमा फेरिन्छ। पार्टीहरू सोचका सपनाका आन्दोलनका अगुवाहरू हुन सक्छन्। त्यसबेला निराशाहरू टुडिन्छ र फेरि त्यो चाहिँ उल्टो बाटोतिर कतै हिँडिराख्या हो कि भन्ने किसिमको एउटा राजनीतिक दिशा चाहिँ सुल्टो बाटोतिर हिँड्छ। त्यो अवस्थामा मात्रै एजेन्डा स्थापित हुन सक्छ। एजेन्डा हुन्छ। एजेन्डा रहित अहिलेको अवस्थालाई ध्वस्त गर्नलाई निराश जनमतलाई पनि आशामा फेर्नको लागि सुतेको जनमत र एउटा व्यवस्था राजनीतिलाई व्यवस्था गर्ने एउटा युवा जगतहरूलाई पनि सकारात्मक दिशा ल्याउनको लागि सकारात्मक एजेन्डाले राजनीतिको नेतृत्व गर्नुपर्छ अथवा हरेक पार्टी र नेतृत्वमा कार्यकर्तामा राजनीतिक संस्कृति नै प्रमुख कुरा हुनुपर्छ। अब यही प्रश्नसँग रिलेटेड भएर मसँग अर्को एउटा जिज्ञासा पनि छ। यो जिज्ञासा चाहिँ कस्तो भने जस्तो यो अहिले चाहिँ अब दल विभाजन पछिको कुरा तपाईँले जुन कोटाउन खोज्नु भएको छ, खैर दलको पछाडि नलागौँ, तर यो प्रवृत्ति जुन छ, यो परिस्थिति जुन सिर्जना भएको छ अहिले देशमा, यसको दीर्घकालीन लाभ या असर चाहिँ देशका लागि चाहिँ के हो? यो अहिलेकै स्थिति अगाडि जाँदाखेरि भिडतन्त्र हाबी हुनेछ। त्यहाँ पार्टीको कुनै मतलब हुने छैन। पार्टीहरू ट्रेडमार्कका रूपमा मात्रै विकास हुनेछन्। ट्रेडमार्कले व्यापार त गर्न सक्दछ, तर पनि त्यसको आन्दोलनको नेतृत्वहरू गर्न सक्दैन। त्यो स्थितिको अन्त चाहिँ भिडतन्त्रबाट बचाउनको लागि राजनीतिले एजेन्डामा अथवा राजनीतिक सिद्धान्तमा जानुपर्ने हुन्छ, नत्र भने भिडतन्त्रमा जानिसक्ने अवस्था छ। दीर्घकालीन लाभ छैन यो अहिलेको चुनावको अगाडि जुन खालको परिस्थिति सिर्जना भएको छ यसले गर्दाखेरि? तपाईँ हामीहरू जस्तो भूसंवेदनशील देशमा, बहुजातीय र बहुसांस्कृतिक देशमा, यस्तो देशमा भूसंवेदनशील देश भनेर भनेको छु, त्यसमा राष्ट्रिय र अन्तर्राष्ट्रिय कुरा छ। यो अहिलेको तपाईँको यो छोटो समयमा विश्लेषणहरू गर्न सक्ने स्थिति छैन। म तपाईँलाई अहिले शक्ति राष्ट्र र हाम्रा छिमेकदेखि लिएर गएर हामीलाई प्रभाव पार्ने अन्तर्राष्ट्रिय प्रभावहरूको विषयमा म कुरा गर्दै छैन। यी कुरा तपाईँ हामीले कुरा नगर्दैखेरि, हामीले थाहा नपाउँदैखेरि नहुने त होइन। त्यसलाई तोड्नको लागि तपाईँ सबैभन्दा ठुलो कुरा तपाईँको ज्ञानको क्षेत्रफल, सूचनाको क्षेत्रफल, संवेदनाको क्षेत्रफल, तपाईँको प्रतिबद्धताको क्षेत्रफल पनि त्यति नै फराकिलो पार्नुपर्छ। नत्र भने हामी निराशाको भिडतन्त्रमा फेर्नेछौँ। भिडतन्त्रले कहिले पनि अगाडि लिएर जाँदैन। भिडतन्त्र र भेडातन्त्र एउटै किसिम हुन्छ। अगुवाले जे भन्छ त्यसलाई प्रभु वाक्य मान्दछौँ हामीले, र त्यसैले गर्दाखेरि सोच्ने जिम्मेवारी हामीले अगुवालाई अथवा अरूलाई हामी सुम्पिन्छौँ, हामी पछुवा मात्रै बन्न सक्छौँ। त्यसबाट बच्नको लागि भिडतन्त्रबाट उम्किनुपर्छ। हामीले यति धेरै कुराकानी गर्दै गर्दाखेरि केही सम्भावनाहरूको कुरा पनि गऱ्यौँ भने हाम्रो दर्शकहरूलाई हाम्रो देशको मुहार फेर्नका लागि केही सम्भावनाहरूका पनि चर्चा गर्न आवश्यक छ भन्ने लाएर म तपाईँलाई चाहिँ यो पश्चिम नेपालको सन्दर्भसँग जोडिएर एउटा प्रश्न गर्न चाहन्छु। हामीले हाम्रो पश्चिम नेपाल, खास गरी हामी 3वटा प्रदेशलाई केन्द्रमा राखेर हाम्रा प्रसारणका सामग्रीहरू प्रस्तुत गरिराखेका छौँ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम। यहाँ विकसित भइरहेको घटनाक्रमलाई केन्द्रले छोड्यो भने चाहिँ यहाँको कस्तो देखिन्छ सम्भावना? यो पश्चिम नेपाल देशको आधाभन्दा माथि छ। नेपालको ठुला सङ्घर्षको केन्द्रहरू यो हो, परिवर्तनको केन्द्र पनि यो हो, खस साम्राज्य र खस संस्कृतिको भाषाको पनि यो केन्द्र हो, डोट्याल भाषाको पनि यो केन्द्र हो। त्यसपछि यहाँका ठुला आन्दोलनहरू, किसान आन्दोलनहरूका केन्द्रहरू पनि हो, र यहाँ धेरै सङ्घर्षहरू, द्वन्द्वहरू, परिवर्तनहरू, आन्दोलनहरू भएका छन्, जसले कि समग्र नेपाललाई दिएको छ। जहाँ बसेर तपाईँ हामी अहिले कुरा गर्दैछौँ, नदी चाहिँ माथिबाट तल झर्छ, विचार चाहिँ के छ भने तलबाट माथितिर जान्छ। नेपालगञ्जले, बाँकेले 24 जिल्लालाई कुनै बेला प्रत्यक्ष राजनीतिक, आर्थिक, सामाजिक, शैक्षिक प्रभाव, बौद्धिक प्रभाव पार्दथ्यो भने अहिले 3टै क्षेत्रलाई यसले प्रभाव पार्नु पर्दछ। र प्रभाव पार्न सक्ने पनि यसका वस्तुगत आधारहरू छन्। सम्भाव्यता पर्यटन छ, यहाँ कृषि छ, यहाँ र यहाँका जैविक अतुलनीय अवस्थाहरू छन् यहाँ, र यहाँ चाहिँ उत्पादनका साधनहरू छन् यहाँ, बौद्धिक, सांस्कृतिक र यहाँ वैदिक साहित्य र वैदिककालीन इतिहासका पनि यहाँ धरोहरहरू छन्। यहाँबाट हेर्नुहोस् तपाईँ सिधै तरिकाले मानसरोवर हामी यात्रा गर्न सक्छौँ। एउटा ठुलो पर्यटनको यो हब बन्न सक्दछ, शिक्षाको हब बन्न सक्दछ। यसले गर्दाखेरि यो पर्याप्त चिज छ। यसले एउटा सबैभन्दा ठुलो कुरा
वाइड चिन्तनको अत्यन्त फराकिलो चिन्तनको नेतृत्व र राजनीतिक संस्कार युक्त नयाँ नेतृत्वको आशा गर्न सक्छ। यो आउँदो चुनावले सबै किसिमका त्यस्ता वाइड चिन्तनको नेतृत्व तयार गर्नलाई कार्यकर्ताहरू सचेत तरिकाले एउटा बन्धुवा कार्यकर्ता नभइकन आफ्ना जनप्रतिनिधिलाई उनीहरूले छान्न सकेर यो क्षेत्रको नेतृत्व प्रदान गर्न सकोस् र गर्न पनि सक्दछ। त्यो हिम्मत पनि यहाँ छ। यसका पृष्ठभूमि ऐतिहासिक पृष्ठभूमि छन्, सङ्घर्षका पृष्ठभूमि छन्, उत्पादनका पृष्ठभूमि छन्, वस्तुगत अवस्था धरातलीय अवस्था छ। त्यसलाई हामीले उपयोग गर्नलाई यहाँका मतदाताहरूले अगाडि जान सक्नुपर्दछ। एकदमै छोटो संवाद भयो, तर एकदम महत्त्वपूर्ण विषयमा तपाईँसँग आज छलफल भयो। अर्को पटक अझै यो क्षेत्रको इतिहाससँग जोडेर केही कुरा गर्नेछौँ। अहिले भने वैशाख 30 लाई केन्द्रमा राखेर कुराकानी गर्दा अलिकति राजनीतिक गफ भए जस्तो पनि लागेको होला दर्शकहरूलाई। जाँदा जाँदै वैशाख 30 का लागि हाम्रो दर्शकहरूका निम्ति केही सन्देश थप? सचेत रहनुहोस्। जनप्रतिनिधि छान्नको लागि पार्टीका हुइप र नेताको हुइपमा नलाग्नुहोस्। मत भनेको कुरा आफ्ना अभिमत आफैलाई बेच्नु, प्रयोग गर्नु, आफै उम्मेदवार हुनु हो। त्यसले मतदान गर्दाखेरि पहिलो कुरा दिल र दिमागलाई हस्तक्षेपमूलक तरिकाले आफ्नो अभिभावक छान्ने एउटा भूमिकामा आफूलाई राख्नुहोस्। तपाईँलाई शुभकामना। तपाईँले छानेको नेतृत्व तपाईँको अभिभावक बन्न सकोस्, त्यो अपराधी बन्न नसकोस्, नपाओस्। भ्रष्टलाई नछान्नुहोस् कतैबाट कहीँबाट प्रभावित भएर। धन्यवाद। यहाँलाई धेरै धेरै धन्यवाद छ हाम्रो निम्तालाई स्वीकारेर स्टुडियोसम्म आइदिनु भएकोमा। नेपालको मध्यपश्चिम क्षेत्रको विकासोन्मुख सहर कोहलपुरबाट कर्णालीतर्फ अब स्मार्ट न्यू सिटीको परिकल्पना साथ होमल्यान्ड प्रोपर्टिजले ल्याएको 500 भन्दा बढी स्मार्ट खडेरीहरू। प्रति महिना सरल किस्तामै 60 किस्तामा खडेरी रोजौं, भविष्यका लागि सम्पत्ति जोडौं। महँगीले पैसाको मूल्य घटाइरहेको हुन्छ, खडेरीले पैसाको मूल्य बढाइरहेको हुन्छ। स्मार्ट न्यू सिटी कोहलपुर बाँके, होमल्यान्ड प्रोपर्टिज। दर्शक महानुभावहरू, आजका लागि प्राइम टकको यो श्रृङ्खला यहीँनिर बिट मार्छौँ। कोहलपुर डेभलपर्स प्रणालीले प्रायोजन गरेको प्राइम टकको अर्को श्रृङ्खलामा अर्को विषय र अरू फरक अतिथिका साथ फेरि भेटौँला। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।